दर्शकबिन मलेसिया कमाउन गएका नरबहादुरले मलेसियामै सपना लामासँग विवाह गरेर बसेका भनेर उनको श्रीमती मोती बोहराले बताएकी छन्। दर्शकबिन यही भिडियो तपाईहरुमा राख्दैछु। विदेशमा कमाउन गएका श्रीमानले आफ्नो जान परिवारलाई आफ्नो दुईटा छोरीलाई र आफ्नो परिवार आफ्नो बुवा आमालाई खुसी राख्छु भनेर मलेसिया कमाउन गएका थिए। दुःख नगर आमा, अब धेरै दुःख नगर, अब दुःख दिन गए, अब सुख दिन आउँछन् भनिन राम्रोसँग फोन गरे। अब म आमालाई त अब त्यस्तो लाग्यो त मलाई खुसी पनि लाग्यो। नेपाल आउनु भन्ने धेरैचोटि अनुरोध गरेँ, धेरै साथीहरूलाई पनि कन्ट्याक्ट गर्न खोजेँ, तर साथीहरूबाट पनि त्यो फेसबुकमा फ्रेन्ड पठाउँदाखेरि उहाँले कुराकानी पनि गर्नु भएन। सोही नरबहादुरले मलेसियामै एक सपना नाम गरेकी केटीसँग अर्थात् युवतीसँग विवाह गरेर मस्ती गरिरहेका छन् भन्दै उनको जेठी श्रीमती मोतीले बताएकी छिन्। फोटो देख्दाखेरि धेरै नराम्रो लाग्यो, सबैको श्रीमानहरू घरमा आउने, मेरो श्रीमानले यस्तो फोटोहरू हाल्ने भनेर मलाई धेरै नराम्रो लाग्यो, म धेरै बिरामी पनि भएँ। सपना लामाले मैले नरबहादुरसँग विवाह गरेको छु भनेपछि उनको श्रीमती अर्थात् मोती पोहरा रुखको स्याङबाट खसाइ हुन्छन्। एकासी यस्तो कुरा सुन्दा अचम्म लाग्छ उनलाई। अर्को केटी राखेर बस्नु भएको छ भनेर धेरै नराम्रोहरू लाग्यो। अब सबैको बाबाहरूले बोटिङ पढाउँछन्, हामीलाई त बोटिङबाट छुट्याउनु भयो भन्ने कुरा पनि भयो छोरीहरूले। अब दुःख त अब मैले दुःख छुटै थियो तर जिउँदा दुःख छ क्या। फेरि पनि छोरा नेपाल आइदिएको भयो हुन्थ्यो भन्न चाहनुहुन्छ? अब नेपालमा आइदिएको भए हुन्थ्यो, अब जसरी भए पनि अब त्यसलाई छोड्दै छोडिदिनु भने अब उसलाई ल्याएर आयो भने अब जेरिफानले पनि हेर्नु पर्यो, अब जेरिफानले जो गर्नुपर्छ त्यहीले गर्नुपर्ने। आमा नमस्ते। नमस्ते। नाम के हो हजुरको? मेरो रति बोरा। नरबहादुर बोहराको आमा हुनुहुन्छ है? के छ छोराले त अर्कै बिहे गर्नुभयो त? अरे बिहे गरेर त गऱ्यो त अब के भन्नु त? तपाईँको राय के छ आमा? अब जस्तो कि अब एउटा कुरा अब यसरी न आयो, आइसकेपछि हामीले चाहिँ बुझ्नको लागि आयौँ र अब गल्ती चाहिँ गर्नुको भएको हो होइन। अब के गर्नुपर्ने हो? अब तपाईँहरू चाहिँ सम्हाल्नुहुन्छ त कान्छी बुहारी? मलाई के भन्नु त म? तपाईँको मनमा के छ? अब जस्तै कि अब छोरा आइदिएको भए हुन्थ्यो, यतिका वर्षसम्म नआउने, अब उतैतिर विदेशमै चाहिँ बिहे गर्ने अर्काको छोरीलाई चाहिँ होइन लाग्यो। अब बिहा गऱ्यो उतै, अब एउटी बारी बिहा गऱ्यो यहाँ, अब बाबालाई दुःख दियो भन्ने लाग्यो, बाबालाई पनि खुन्न गर्ने, अब अब छोरी बच्चीलाई फोन गर्दैन, छोरी दुईटी छोरी छन्, दुईटी नातिनी छन्, निसानी छन् है, दुईटी सानी छन्, छोरी बच्चा पनि आएसम्म फोन गरेको छैन, आज फोन गर्ने भइसन, छोरी बच्ची फोन गर्नु छोरी गर्छु फोन गर्ने भइरहेछ। जस्तो कि बुवा आमाले चाहिँ अब छोराले चाहिँ गलत गर्नुभएकै छ, तपाईँसँग कहिले कुरा भयो कि भएन? कति कति वर्षसम्म भयो? एकपल्ट भयो, एकपल्ट भयो, असोजको महिना एकखेर त्यति बेला यहाँ यहाँ मेरो बुहारीको जेठा भाइ उहाँ जानुभएको छ, त्यति बेला एकखेर कता एक एकपल्ट दुई दुई फेर दुई तिन फेर बोल्यो, त्यहाँबाट बन्द गरेँ है। के कुरा गर्नुभयो त्यति बेला? त्यो चिन्तै नमानु मात्रै मात्रै भन्यो, त्यहाँबाट बन्द गरेँ, त्यहाँबाट फेरि फोन गरेको छैन है। जस्तै तपाईँहरूले बोलाउनु भयो यहाँसम्म आयौँ हामी, खास अब तपाईँको छोरा पहिले नै हामीलाई चाहिँ यो भिडियो राख्नुभन्दा पहिले चाहिँ सम्पर्कमा आउनुभयो अर्थात् सल्लाहमा आउनुभयो भने हामी चाहिँ यो भिडियो राख्दैनौँ आमा है, यो भिडियो के बाहिर राख्दैनौँ। अब तपाईँको छोरा आएर सम्पर्कमा यसो यसो गर्छु, घर परिवार पनि सम्हाल्छु, ल मैले बिहे गरिसकेँ अर्को होइन कान्छीलाई पनि लिएर आउँछु भन्ने जस्तो कुराहरू गर्नुभयो अर्थात् अब सम्पर्कमा आएर केही सल्लाह सुझाव दिनुभयो भने चाहिँ हामीले यो भिडियो राख्दैनौँ। अब तपाईँहरू बोलाइसकेपछि हामीले अब कसैको सिधै चरित्र हत्या गर्न मिल्दैन, त्यो भएको कारणले पनि तपाईँको कुरा पनि बुझ्छौँ भनेर तपाईँसँग कुरा गऱ्यौँ आमा। अब तपाईँको बुहारीसँग पनि जोडिएर कुराकानी गर्नेछौँ। अब के छ तपाईँको, जस्तै कि तपाईँको छोराले चाहिँ कान्छी श्रीमती ल्याएर नेपाल आउँछु भनेपछि तपाईँ चाहिँ स्वीकार्नुहुन्छ? अब आउँछु त भन्ने पनि भनिएको छैन, बोल्न पनि बोलिएको छैन, फोन गरिएको छैन, आउँछु भन्ने भन्ने भनिएको छैन। एउटा यही दिन आएको छ छिमेकीको मान्छ, त्यसको साथी पनि हो, साथी हुन् थोरैले अलि जेरकान्त हुन्, त्यसलाई मैले धेरै फोन गर्न पठाएँ, अनि फोन गर्छ उठाउँछु उठाउनु मैले तर गरेँ, तैँले उठाउँदैन हजुर उठाएन, अनि अब हामीलाई माया मार्ने होला अनि भन्ने कुरो सोच्यौँ हामीले एक दुई दिन। बुवाले पनि कति धाए धेरै धाया गरेन, त्यस्तै के भएको अलि अब जस्तै एउटा कुरा आमा, अब तपाईँको बुहारी जेठी होइन, एउटा बुहारी त घरमै हुनुहुन्छ, अब एउटा अधिकारको हिसाबले हेर्ने हो भने पनि उहाँको चाहिँ विवाह दर्ता लगायत छोरी छोरीको जन्म दर्तासम्म छ, प्रमाणको हिसाबले हेर्ने हो भने दुईवटा छोरी पनि छ काखभरि,
तर अर्को विवाह गर्नै पर्छ भन्ने कुरा त केही पनि थिएन नि. थिएन त, अब यो त घरसर बनायो त अब के गर्नु. छोरी थिइन्, दिदी छोरी थिइन्, अब म विदामा आउँछु. अनि दुःख नगर आमा, अब धेरै दुःख नगर. अब दुःखका दिन गए, अब सुखका दिन आउँछन् भनिन राम्रोसँग फोन गरेँ. अब म आमालाई त अब त्यस्तो लाग्यो त मलाई खुसी पनि लाग्यो. अब धेरै दुःख नगर, बारी काम गर्छ, म पनि धेरै के काम गरौँ. अब उताउता काम गर्ने अलिक म लागेँ. अब त्यति बेला त अहिले बिहा गरेर त अब हामीले सुन्ने कुरा भयो. अब तिन वर्ष भइसक्यो बिहा गरेर त. अब अघि पछि बिहा गरेर कति भयो हामीलाई अर्का ठाउँमा थाहा छैन. 3 वर्ष त अहिले पुग्यो बिहा गरेर हामीलाई. 3 वर्षमा 3 वर्ष पहिले कहीँ कतै तपाईँसँग कुरा त भएन गुप्पेमा छोरासँग मैले विवाह गरेको छु भन्ने? त्यस्तो कुरा गरेन. गर्नु पहिला सुरुमा बिहा भयो. अहिले कसरी थाहा भयो कि तपाईँलाई 3 वर्ष पहिले बिहे भएको थियो? सुरुमा बिहा भयो भने फेसबुकमा हाल्यो. हाले पछाडि अनि फोन भयो. सबैसित फोन गऱ्यो है. सबसित फोन गर्यो, यही घरको अगाडि सबसित फोन गर्यो. अब जस्तै आमा अब एउटा यो फिल्डमा देखिँदा तपाईँ पनि एउटा दुःखी हुनुहुन्छ. एउटा तपाईँले जन्माउनु भयो छोरालाई, होइन, शिक्षा दीक्षा दिएर त्यहाँसम्म पुर्याउनु भयो, ठुलो मान्छे बनाउला भन्नुभयो. अहिले गएर अन्तत न बुवा आमालाई नै सम्हालेका छन्, न त आफ्नो श्रीमतीलाई, न त आफ्ना बच्चा बच्चीलाई. तपाईँलाई कहिलेकाहीँ लागेन दुःख कि आफ्नो छोरा विदेशमा कमाउन गएका छोरा नेपालमा नआइकन विदेशमै विवाह गरी घरजम गरेर बस्नु भन्ने कुरा कतिको जायज लाग्छ तपाईँलाई? अब राम्रो त लाग्दैन. अब त्यति बेला भर्खर बिहा गरे बेला जेठी फान्सीले फोन गरेँ, अनि मैसित पनि गरेँ, बुवासित पनि गरेँ, यो बुहारीसँग पनि गरेँ, मेरो पनि यो पनि बारी हो, अनि अर्को छोरो छ त्यो छोरासँग पनि गरेँ, सबैसित गऱ्यो. गर्दाखेरि अब म राम्रै गर्छु भन्ने कुरो भयो है. अनि अब राम्रै गर्छु, बिहा गरेर पनि राम्रै गर्छु भन्ने कुरो भयो. त्यति बेला अब हामीलाई राम्रै छ त अब ड्युटी फास्ने सबै हुन्छ, तेरो इच्छा होइन, तेरो इच्छा गर, जस्तो इच्छा गर्छ भने त्यही गर भन्ने कुरो हामीले यस्तै सोचामी हिँड. त्यतिबाट अनि मेरो मोबाइलमा फोन गर्दैन, कहिले गरेन है. मेरो मोबाइलमा फोन कहिले गरेन. मेरो मोबाइल सानो छ, अब त्यस्तो भिडियो अनि उता चलाउनु छैन. त्यो फोन आएपछि फोन गर्ने, नम्बर पनि जान्दिनँ म. बुहारीको मोबाइलमा अनि अघि पछि त अलि फोन लाग्थ्यो, पछि त्यो बल्ब गऱ्यो. अनि बहिनीको बल्ब गऱ्यो, बुहारीको बल्ब गऱ्यो, अनि भाइको भाइमा गर्थ्यो, भाइ दिदी. जस्तै तपाईँको छोरालाई तपाईँले जन्माउनु भयो, हुर्काउनु भयो, यत्रो ठुलो बनाउनु भयो, ठुलो मान्छे बनाउँछु भन्नुभयो, विदेश पठाउनु भयो, होइन. अब अहिले गएर तपाईँको छोरा नै साथमा हुनुहुन्न, तपाईँलाई कहीँ कतै एउटा तपाईँको छोराले त माया नै मार्नु भयो भनौँ, बुवा आमालाई त्याग्नु भयो, बुवा आमालाई पनि त्याग्नु भएको छ एउटै हिसाबले हेर्ने भने. यति दुःख कुरा, अनि हामी बिरामी, साह्रै बिरामी छौँ. मेरो घाँटी दुख्यो अहिले 2 वर्ष भयो हजुर. अनि एउटा डाक्टरले भनेको छ घाँटीमा सिर परेको छ, अनि यहाँ भन्यो अहिले त्यो बाटो हेर्न के त्यो दुर्मा पारि हेरिनँ. अनि मलाई यति घाँटीमा सिर परेको छ, यस्तो दुःख छ, अनि यति पिर छ भने मैले भाइस बडी पनि बोल्न पनि पठाएँ, तर फर्काउँदैन है. फर्काउनु भएन. तपाईँलाई दुःख लागेन कि आफ्नो छोरा यतिसम्म आमाले? हामीलाई यति अब बुवा बिरामी भइरहेको छ नि, अब कति काठमाडौँ खर्च भयो छोरी गरी, यहाँबाट एक कति 4-5 महिना पनि बस्यो, 6-7 महिना पनि बस्यो, बढी बस्यो बस्यो. अनि त्यति बेला बिरामी सुनेको छैन, अझै बिरामी छन्. अनि आएको अब देख्दैन, कान नसुन्ने, धेरै दबाई खाइरहेको छ. यो अब 4,000-3,000 दबाई ल्याएर जान्छ नि. ए बुवा बिरामी छन् भन्दाखेरि पनि त्यति पनि नै यो मेरो हितिन मान्छे आएको छ. तेरो बुवा त अनि साह्रै बिरामी छन्, अलि बाँच्नु गाह्रो छ, अनि कोठैमा छन् भन्दाखेरि त्यति बेला फोन पैसा गरेन, फर्काएन. त्यति बेला पनि फर्काउनु भएन. अब के लाग्छ तपाईँको छोरा विदेशबाट नेपाल आएर केही गर्छन् जस्तो लाग्यो? गर्छन् भन्ने जस्तो त अब लागेन. अब हामीलाई फोन गरेन, अब के गर्छन्, अब मैले अब त्यति दुःख पुगेन. आज त्यही आज त बिदा थियो. आज बिदाको दिन त हामीले कमसेकम मैले आज 2 घन्टासम्म बस्यौँ है. 2 घन्टासम्म बस्यौँ आज आज यो हितिन आएको छ त्यो बाबु. त्यो 2 घन्टा लगभग 1 बजेतिर आएको थियो. तपाईँले भन्नु भएन कि तपाईँले भन्नु भएन तपाईँको छोरासँग साथमै काम गरेका व्यक्ति तपाईँको नजिकैको छिमेकी घरमा आउनु भएको छ, मलाई फोन लगाइदिएर म फोन गर्छु छोरासँग बुझ्छु भन्नुभयो? उठाउनु भयो कि नि तपाईँ? फोन त जान्छ, उठाउनु. तर उहाँले थाहा पाउनु भएको छ कि आमा बुवाले अर्थात् आफ्नो श्रीमतीले फोन गर्न लगाएको छन्, मेरो साथी नेपाल गएको छ र उहाँबाट फोन आउँछ भन्ने थाहा पाइसक्नु भएको छ? थाहा त पाए होला, तर फोन त उठाउँदैन. कसैको फोन उठाउनुहुन्न? आज पनि मैले चढाइ गरेँ. अब तपाईँ आमा अन्तिममा भनिदिनुहोस्, तपाईँले अब भन्नुपर्ने कुरा भन्दा पनि तपाईँ आफै बोलिराख्नु भएको छ, तपाईँलाई सोधेका पनि छौँ हामीले. अन्तिममा छु, अब तपाईँको छोरा चाहिँ नेपाल आएको चाहनुहुन्छ, अर्थात् तपाईँको छोराले अर्को विवाह गरे तापनि नेपाल आएर मिलेर बस्नुहोस् भन्न चाहनुहुन्छ, अर्थात् अब अर्को कुराले चाहिँ छोराले तपाईँले अब आफ्नो घरमा पनि एउटा बुहारी छँदै हुनुहुन्छ, जेठी बुहारी, होइन, अब उहाँ बुहारीलाई पनि केही यस्तो खालको टर्चरहरू दिने केही कुराहरू भइरहेको छ तपाईँको घरमा, जस्तै छोराले अर्को विवाह गरिसक्यो भन्ने जस्ता? हजुर, हजुर, अब उनीहरू राम्रो त कहाँ भन्नु?
भन्नुभएको छ बुहारीहरूलाई कि यस्तो कुरा राख्नुभयो? अब के गर्ने, अब हेर्दैन, अब के गर्थे भन्ने कुरो त सोचेको, छोरीबाल बस भन्ने कुरो त मेरो अब धारणमा छ है। अब घर पनि हालिदिएछ, अब दुःख त भइ, अब दुःख त अब मैले दुःख छुटै थियो तर जिउँदा दुःख छ क्या। ए अँ जिउँदो भएपछि अब किन नभेटेको होला, किन नआएको होला, किन नफोन गरे? मर्या त अब एक दिन त अब मर्नै पर्ने थियो, अब मरेर गयो छ र अब तपाईँ कहिले कहिले सम्झेर तपाईँ रुनु भएन आमा? अब किन अब रुने भने त म एक दुई वर्षमा भयो है। मैले जति बेला त्यसले बिहा गऱ्यो, यसरी बुहारीलाई पनि यति राम्रो बुहारीलाई पनि अहिले त्याग्यो, यिनी छोरी यिनी नातिनी हो, एउटा नातिनी थियो, अब खेल्ने थियो, त्यति बेला गयो, हामीलाई पनि त्याग्यो अनि छोरीलाई पनि त्याग्यो। अनि भन्दाखेरि म अहिलेसम्म बिहा गरे वर्ष वर्ष लोभ हुँदा म आजसम्म म त्यो रोइराखेँ। त्यस्तै गर्दा गर्दै म जहाँ दबाई गर्न जान्छु, हेर्नुहोस् जहाँ गयो घाँटीको दबाई दुख्छ भन्दै जस्तो त्यही रोग हुन्छ। म जति दबाई खाए पनि मलाई त्यो भन्दा भन्दै तर घाँटीमा। अब अन्तिममा हुनुहुन्छ, छोरालाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? अब के भन्यो त, अब यो भिडियो मार्फत बोल्दै हुनुहुन्छ होइन, अब यदि उहाँले कहीँ कतै हेर्नुभयो भने तपाईँको लागि, आमाको लागि भए पनि अथवा घर परिवारको लागि पनि केही भन्न चाहनुहुन्छ? अब के गरौँ त, त्यसले अब फोन पनि गर्दैन, अब दुइटी छोरी छन्, आमा कस्तै छन् क्या छन् नै। अब जोइलाई त्यसले गरेन अमन मान्यो होला है, त्यसले अमन मान्यो होला, त्यसले जोइलाई अमन गर्दिनँ म अनि त्यसलाई फोनै गर्दिनँ, आमाबाट त म फोन गर्छु भन्दा त्यो यो हुने लुम्बर त अब त्यो भइरहेको छ, फोन भइरहेको छ। आज पनि मैले लगभग एक बजेबाट हामीले तिन बजीसम्म बस्यौँ है, त्यो शुक्रमा पनि हरायौँ होला, टुवेल काट्नु थियो, पानी फोन गर्दै थिएँ, हामीले कुरा गऱ्यौँ, कति भाइसपल्ट कल पठायौँ अनि त्यहीले बोल्न पठायो, अनि दुई एउ मैले फुटै खिचाउनु पठाइदियो, अनि अब त्यहीले आजसम्म हेर्दै हेर्दैन, अब उति गरी फोन पनि गर्दैन, आज बिदा थियो, आज बिदा हुन्छ। मैले जे होस् तपाईँको छोरा अब यदि यो भिडियो हेरेर आउनुभयो भने त ठिक छ, सम्पर्कमा आउनुभयो अर्थात् बुवामासँग कुरा गर्नुभयो, आफ्नो जेठी श्रीमतीसँग कुराकानी गर्नुभयो भने त ठिक छ। ल अब यदि उहाँले चाहिँ यही कुरामा पनि विश्वास गर्नु भएन भने अब तपाईँले चाहिँ के भन्नुहुन्छ? अब आफ्नो नातिनीहरू छ दुईवटा होइन, अब बुहारी पनि घरमै हुनुहुन्छ, बसिराख्नु भएको छ, अब उहाँहरूले त पाउनुपर्ने अधिकार र अथवा उहाँहरूले चाहिँ तपाईँको सासमजेलसम्म तपाईँले हेर्नुहुन्छ, उहाँको चाहिँ अब एउटा कानुनी प्रक्रियाले पनि बुझ्ने हो भने उहाँको चाहिँ अलरेडी विवाह तपाईँको छोराको भएको छ। यदि उहाँले चाहनुभयो भने बहुविवाहको मुद्दा दिनुहोला, उहाँलाई झिकाउनु पनि सक्नुहोला एउटा नियमले लड्ने हो भने, तर उहाँले चाहिँ के चाहनुभएको छ अब त्यो कुरा उहाँसँगै बुझ्नेछु। अब तपाईँ बुवा आमाले चाहिँ जसरी पनि छोरा नेपाल आइदिएको भयो हुन्थ्यो भन्न चाहनुहुन्छ? अब नेपालमा आइदिएको भए हुन्थ्यो, अब जसरी भए पनि अब त्यसलाई छोड्दै छोडिदिनु भने, अब उहीलाई ल्याएर आयो भने अब जेरिफानले पनि हेर्नु पर्यो, अब जेरिफानले जो गर्नुपर्छ त्यसले गर्नुपर्ने हो। हामी त आजसम्म अब आठ नौ वर्षमा त बसिरहेको, अब तपाईँको भनाइ चाहिँ अब उसले यदि विवाह नै गरेर बसेको भए पनि घरमा आउनु पर्यो, मिलेर बस्नु पर्यो, उसलाई पाउन अधिकार उसको पाउनुपर्ने अंश भण्डहरू के छ बरु मिलाएर बसाल्नु पर्यो, राख्नु पर्यो भन्ने त्यो भन्ने मेरो चाहना थियो। अब पक्कै पनि उहाँले चाहिँ नरबहादुर बुहारालेजीले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो आमा बुवाको बोलेको कुरा पनि सुनिदिनु होला र आफ्नो फ्यामिलीबाट पनि के रिस्पोन्स आउँछ। उहाँले चाहिँ तपाईँको कुनै पनि होइन त्यस्तो खालको नराम्रो कुराको बारेमा चरित्र हत्या गर्नको लागि पनि होइन, धेरै वर्षसम्म दबेर बस्नुभएको छ, तर पनि आजसम्म यहाँसम्म पुग्नुभयो कि श्रीमानले नै हेर्दासम्म अब पीडा धेरै हुन्छ, त्यो भएको कारणले चाहिँ तपाईँ सम्पर्कमा आउनुहोला र तपाईँलाई भनेका कुराहरू नराम्रा होइनन्। यदि तपाईँले विवाह गरेकै भए पनि नेपालमा आउनुहोस् र एउटा परिवारको रूपमा बसेर चाहिँ छलफल गर्नुहोस् होइन, के भएको हो त्यो कुरा सबै बुवा आमासँग पनि एउटा एक्सपोज गरेर चाहिँ बस्न सक्नुहुन्छ, किनभने तपाईँलाई चाहिँ सम्पर्कमा आएर दुईवटा छोरीहरू छ, श्रीमती हुनुहुन्छ, यसरी चाहिँ अब तपाईँ चाहिँ बाहिरिनु भयो अथवा बेपत्ता बन्नुभयो भने चाहिँ घर परिवारले पनि निकै दुःख खेप्नु पर्ने हुनेछ र तपाईँले पनि निकै दुःख खेप्नु पर्ने हुन्छ भोलि गएर भन्दै तपाईँ चाहिँ जहाँ जसरी बस्नुभएको छ तपाईँले चाहिँ सम्पर्क गर्नुहोला।